विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गर्ने सरकारको तयारी। कान्तिपुर समाचारमा आज अर्थतन्त्र सुधारलाई जीवन मरणको सवाल ठानेको प्रधानमन्त्रीको भनाई। किन खोजिँदैछ भावी राष्ट्रपतिमा स्वतन्त्र व्यक्ति? चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन। नेपाली कांग्रेसमा चुनावी अन्तर्घात सम्बन्धी 1600 उजुरी। महाशिवरात्रि नजिकिँदै गर्दा पशुपति परिसरमा तयारी तीव्र। टर्कीमा मर्नेको संख्या 33,000 नाग्यो र लालिगामा बार्सिलोनालाई 11 अङ्कको अग्रता। नमस्कार, अब मुख्य समाचार। फागुन 1 गते जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णयको सत्ता पक्ष भित्री आलोचना। सशस्त्र युद्धले निम्ति आएको घाउ अझै पुरिएन, आफ्नै एजेन्डामा अल्मलियो माओवादी। चिकित्सक शिक्षा अध्ययनमा विदेश पठाउँदा स्वास्थ्य मन्त्रालयले नै गर्यो नियम उल्लङ्घन। जथाभावी अनुमति नदिन चिकित्सा शिक्षा आयोगको आग्रह। चालु बजेटबाट 2 खर्ब 44 अर्ब घटाइयो। राजस्व सङ्कलन निराशाजनक। विकास मन्त्रालयको पुँजीगत खर्च पनि 20% घटेन। टर्की र सिरियामा भूकम्पबाट ज्यान गुमाउनेको संख्या 33,000 नाग्यो। पूर्वाधार निर्माणमा मापदण्ड पूरा नगर्ने ठेकेदारलाई कारबाही गर्दै टर्की सरकार। र आइसिसी महिला T20 विश्वकपमा श्रीलङ्काको लगातार दोस्रो जित। बङ्गलादेश 7 विकेटले पराजित। भारतले पाकिस्तानलाई हरायो। सरकारले आज फागुन 1 गते जनयुद्ध दिवसका रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले तत्कालीन नेकपा माओवादीले 27 वर्ष अघि जनयुद्ध सुरु गरेको दिन फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यसअघि माओवादीले 2 पटक सरकारको नेतृत्व गरे पनि फागुन 1 गते सार्वजनिक बिदा दिएको थिएन। त्यसैगरी मन्त्री परिषद बैठकले पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउने र सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य विश्वविद्यालय स्थापना गर्ने निर्णय समेत गरेको भूमि सुधार मन्त्री राजेन्द्र राईले जानकारी दिएका छन्। यसैबीच जनयुद्ध दिवसमा बिदा दिने निर्णयमा असन्तुष्टि जनाउँदै राप्रपाका मन्त्रीहरूले भने आइतबार बसेको मन्त्री परिषद बैठकमा सहभागिता जनाएन। 2052 साल फागुन 1 देखि 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वमा करिब 17,000 नेपालीले ज्यान गुमाए। हजारौं अङ्गभङ्ग र बेपत्ता भए। सशस्त्र युद्ध छाडेर 16 वर्ष अघि शान्ति प्रक्रियामा आएको माओवादी पार्टी अहिले सरकारको नेतृत्वमा छ। युद्धदेखि शान्ति प्रक्रियासम्मका सबै चरणको नेतृत्व गरेका अध्यक्ष पुष्पकमल दाहाल अहिले तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। तर उनका साथमा अहिले न हिजोका राजनीतिक एजेन्डा छन् न त पुराना साथीहरू। नेकपा माओवादीको नाममा भूमिगत हुँदा त्यसका कमान्डर थिए पुष्पकमल दाहाल। उनी 3 चोटि प्रधानमन्त्री भइसक्दा पनि 2063 मङ्सिर 5 को बृहत शान्ति सम्झौता अनुसार गर्नुपर्ने शान्ति प्रक्रियाका काम अहिलेसम्म अधुरै छन्। युद्धकालका एजेन्डा नेताहरूले बिर्सदै गएका छन्। दाहालका बलिया सारथी मोहन वैद्य, बाबुराम भट्टराई र रामबहादुर थापा अहिले उनका साथमा छैनन्। पहिलो संविधान सभामा ठूलो दल बनेको पार्टी हरेक निर्वाचनमा खुम्चिरहेको छ। संविधान सभाबाट संविधान जारी भए लगतै 2072 मा उपाध्यक्ष बाबुराम भट्टराईले पार्टी छाडे। वैद्य समूहबाट अलगिएर दाहालसँगै जोडिएका थापाले समेत नेकपा एमाले रोजे। नेत्र विक्रम चन्द र धर्मेन्द्र बास्तोलाले छुट्टै समूह बनाए। पुराना माओवादी नेताहरूले किन यसरी दाहालको साथ छाडेका होलान्? जुन व्यवस्था ल्याउनको निम्ति हामी लड्यौँ त्यो व्यवस्था एजेन्डाबाटै प्रचण्डजीहरूले हटाइदिनु। हामी लडेको चाहिँ जनगणतन्त्रको लागि थियो। अब उहाँले कहाँ गएर घुमाइ फिराइकन गएर सम्झौता कहाँ गर्नु? लोकतान्त्रिक गणतन्त्रमा गएर सम्झौता गर्नुभयो। त्यो भनेको त के भयो त भने राजतन्त्र बिनाको बहुदलीय व्यवस्था न हो। त्यो अरू फरक के छ? केही पनि छैन। यो बहुदलीय व्यवस्था पहिला राजतन्त्र थियो, अहिले राजतन्त्र छैन। 52 साल अगाडि राजतन्त्र थियो, अहिले राजतन्त्र छैन। हुन त त्यो पनि सानोतिनो उपलब्धि त हो नै, तर त्यसैको निम्ति हामी लडेका चाहिँ थिएनौँ। जनयुद्धको क्रममा जुन प्रकारको नयाँ जनवादी सत्ता र समाजवादी सत्ता, वैज्ञानिक समाजवादी सत्ता स्थापना गर्ने लक्ष्य जुन खासमा थियो त्यो चाहिँ सफल हुन सकेन।
जसको कारणले के भयो त भन्दाखेरि त्यति बेला जनयुद्ध लडेको पार्टी पनि संसदीय दलदलमा फस्नुपर्ने स्थिति पैदा भयो। माओवादी अध्यक्ष दाहाल 3 पटक सत्तामा पुग्दा पनि संक्रमणकालीन न्यायका मुद्दा निरूपण हुन नसक्नुको मुख्य कारण के हो? पार्टी कमजोर बन्दा मुद्दाहरू ओझेलमा परेको माओवादीको बुझाइ छ। अब जनयुद्धलाई जसरी एड्रेस गर्नुपर्ने हो त्यो रूपले एड्रेस अझै पनि हुन सकेका छैन। खास गरिकन शान्ति प्रक्रियाका मुद्दाहरू सम्बोधन हुनुपर्ने खालका विषयहरूको सन्दर्भमा संक्रमणकालीन न्यायको व्यवस्था अनुसार तात्कालीन रूपमा रहेका मुद्दाहरू चाहिँ हजारौं चाहिँ मुद्दाहरू चाहिँ छन्। ती मुद्दाहरूको चाहिँ निरूपण भएको छैन अझै पनि। यो धारणाको पक्षमा सबैलाई केन्द्रित गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि अब यो बाटोको बारेमा स्ट्रगलको बाटोको बारेमा पनि चाहिँ केही न केही मतभेदहरू रहिरह्यो। विभिन्न चिरामा विभाजित माओवादीका सबै समूहले फागुन 1 मा जनयुद्ध दिवस मनाउने गरेका छन्। दाहाल नेतृत्वको सरकारले आइतबार मात्र फागुन 1 मा सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ। तर 10 वर्षे सशस्त्र युद्धले निम्त्याएको घाउ भने अहिलेसम्म पुरिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काको साथमा अवतार राई, काठमाडौँ। चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते प्रतिनिधि सभा सदस्य चयनका लागि उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगको बैठकले 2080 साल वैशाख 10 गते चितवन 2 मा उपनिर्वाचन गर्ने निर्णय गरेको हो। यससँगै मङ्सिर 4 मा भएको निर्वाचनमा यो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित भएका थिए। तर नागरिकता सम्बन्धी मुद्दामा अदालतको फैसलाबाट उनी पद मुक्त भएपछि आयोगले रिक्त रहेको पदमा उपनिर्वाचनको मिति तोकेको हो। आयोगले त्यसका लागि फागुन 1 देखि चैत 16 गतेसम्म मतदाता नामावली अध्यावधिक कार्यक्रम सञ्चालन गर्नेछ भने चैत 20 गते मनोनयन दर्ता गर्ने कार्यतालिका तोकिएको छ। सरकार विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गर्न सहमत भएको छ। नेपाल चिकित्सक सङ्घ र सरकार बीच हिजो भएको वार्तामा कार्यविधिमा गरिने परिमार्जनका सम्बन्धमा सरकार समक्ष 1 साताभित्र सुझाव पेश गर्ने सहमति भएको हो। 2077 मङ्सिर 7 गते बसेको मन्त्रीपरिषद बैठकले विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि स्वीकृत गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीको शुक्रबार संसद सवारीका क्रममा चिकित्सकमाथि कुटपिट तथा सवारी अवरुद्ध हुँदा नागरिकले दुःख पाएको भन्दै उक्त कार्यविधि नै परिमार्जन गर्न चौतर्फी आवाज उठेको थियो। चिकित्सक कुटपिटका दोषीलाई कारवाही गर्न माग गर्दै सङ्घले हिजो देशभरका अस्पतालमा आकस्मिक सेवा बाहेकका सेवा बहिष्कार गर्ने घोषणा गरेको थियो। सङ्घको मागका सम्बन्धमा वार्ता गर्न सरकारले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेको नेतृत्वमा वार्ता टोली गठन गरेको थियो। दुवै पक्षबीच घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्ने तथा घाइते चिकित्सकको उपचारको व्यवस्था सरकारले गर्ने सहितका 6 बुँदे सहमति भएको छ। यससँगै सङ्घले आन्दोलनका कार्यक्रम स्थगन गरेको छ। आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउँछौँ। अहिले हामीले स्थगन गरेका छौँ। यस्तै स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सहमति पनि भएको छ। यससँगै चिकित्सकमाथि भएको कुटपिटको विरोधमा स्वास्थ्य कर्मीले देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारेपछि बिरामी मारमा परेका थिए। काठमाडौँको वीर अस्पताल क्षेत्रमा उपचारको माग गर्दै बिरामी र आफन्तले प्रदर्शन समेत गरेका थिए। अति विशिष्ट पदाधिकारीको सवारी व्यवस्थापनमा ध्यान नदिएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले राष्ट्रपतिको शुक्रबारको सवारीमा सरकारले व्यवस्थापन गर्न नसकेको भन्दै आलोचना गरेका हुन्। उनीहरूले भिभिआइपीको सवारीको विषयमा पटक पटक कुरा उठाए पनि व्यवस्थापनमा सरकारले चासो नदिएको बताए। एउटा हैवक उत्पन्न हुने जुन प्रणाली छ हाम्रो, यो प्रणालीको समयानुकूल परिमार्जन आवश्यक छ। यो गर्ने भनेको सरकारले हो। सरकारले यो नगर्ने अनि राष्ट्रपतिले किन गाली खाने? राष्ट्रपति जस्तो संस्था किन विवादमा पर्ने? त्यसैले म अविलम्ब यस विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गर्दछु। शक्तिको चरम दुरुपयोग गरेर डाक्टर पिटेर सर्वसाधारणलाई जनतालाई दुःख दिएर राजा रानी जस्तै हिजोकै तामझाम तडक भडक शैली र प्रवृत्तिले गर्दा
आज जनताले लोकतन्त्रका अनुभूति गर्न सकेका छैनन्। बैठकमा सांसदहरूले लघु वित्तको चर्को ब्याज र सेवा शुल्कका कारण जनता घरबार विहीन हुँदा पनि सरकार मौन बसेको आरोप लगाए। किसानलाई समयमै मल बिउ उपलब्ध गराउन तथा नागरिकता विहीन जनतालाई नागरिकता दिलाउने विषयमा पनि सांसदहरूले सरकारको ध्यान आकर्षण गराए। लघु वित्तको कारणले गर्दा 40 जना जतिले आत्महत्या गरेका छन्। चर्को ब्याज र सेवा सुविधामा चर्को लिनदिनको कारणले गर्दा बैंकबाट लिएको ऋण तिर्न नसकेर आत्महत्या गर्दैछ। किसानहरू मल नपाएर आफूले मेहनत गरेर उब्जाएको फल तरकारीहरू बाटोमा फाल्दैछ। अनागरिक भई बाँच्नु परेको अवस्था नेपाली नागरिकको छ, जसले गर्दाखेरि न त शिक्षा न त स्वास्थ्य न रोजगार पाएको छ, त्यसबाट वञ्चित भएको अवस्था पनि छ। दुध उत्पादक किसानहरू र कुखुरा तथा हँसिबोका व्यवसायहरूले उत्पादन लागत अनुसार मूल्य र बजार नपाउँदा किसानहरूको आत्मा रोइरहेको छ, उनीहरू आक्रान्त छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले थारू आयोगको चौथो वार्षिक प्रतिवेदन पेश गरेका थिए। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वको तयारी थालेको छ। यसका लागि पशुपति परिसरमा सरसफाई तथा व्यवस्थापकीय तयारीलाई तीव्रता दिएको छ। महाशिवरात्रि पर्व आउन एक साता बाँकी रहँदा कोषले स्वच्छ पशुपति सफा पशुपति अभियान चलाएको हो। यस्तै परिसरमा रङरोगन तथा यात्रुका लागि लाइन मार्ग मर्मत गरिँदैछ भने झिलिमिली बत्तीले आकर्षक बनाइएको छ। फागुन 6 गते मनाइने पर्वलाई लक्षित गरी साधु बाबाहरूको आगमन पनि सुरु भएको छ। विमानस्थल विस्तार आयोजनाबाट पनि दाउराहरू त्यहाँ लिलाम हुन नसकेका दाउराहरू हामीले प्राप्त भएको छ। त्यसकारणले हामीसँग दाउरा प्रशस्तै छ। बाबाहरूलाई हामी माग अनुसारको उपलब्ध गराउँछौँ। कोषले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको अध्यक्षतामा 8वटा समिति गठन गरी व्यवस्थापनको काम गर्ने जनाएको छ। कोषका अनुसार साधु बाबाहरूका लागि भोजन तथा आवास, स्वास्थ्य तथा सुरक्षा, प्रचार प्रसार लगायतका समिति गठन गरिएका छन्। यसपटक 10 लाख श्रद्धालुले पशुपतिनाथको दर्शन गर्ने कोषको अनुमान रहेको छ। यसै विषयमा थप जानकारी दिन सहकर्मी सृजना वास्तोला यति बेला पाशुपत क्षेत्रबाट प्रत्यक्ष सम्पर्कमा छिन्। सृजना, शिवरात्रि पर्व आउन अब एक साता पनि बाँकी छैन। पशुपति परिसरमा तयारी चाहिँ कस्तो छ? प्रवीणजी, यति बेला हामी पशुपतिनाथ आइपुगेका छौँ र हिजो पनि हामीले यहाँ आएर रिपोर्टिङ गरेका थियौँ। के कस्तो छ त, यति ठुलो महाशिवरात्रि आइरहेको छ। भगवान महादेवको भनौँ न, विश्वभरिकै हिन्दूहरूको आराध्य देव महादेवको चाहिँ एकदमै ठुलो पर्व हो यो महाशिवरात्रि। र यो चाहिँ नेपालमा मात्र नभएर विश्वभरिकै हिन्दूहरूले मनाउने भएको र त्यसमाथि चाहिँ यो पशुपतिनाथमा चाहिँ विशेष गरी भक्तजनहरूको श्रद्धा भएका कारणले पशुपतिनाथ मन्दिरमा चाहिँ वर्षैपछि महाशिवरात्रिमा निकै ठुलो भिड लाग्ने गर्छ र यो भिडको व्यवस्थापन यहाँ आस्था राखेर आउनुभएको बाबाजीहरूको व्यवस्थापनका लागि चाहिँ पशुपति क्षेत्र विकास कोषले वर्षैपछि तयारी गर्ने गरेको छ र यसपालि पनि तयारी थालेको छ। र यसपटक चाहिँ अघि नै हामीले समाचारमा सुने जस्तै पशुपति क्षेत्र विकास कोषका भित्ताहरू रङ्गिन थालेका छन्। पुराना भएका मन्दिरहरू भित्ताहरूमा चाहिँ रङरोगन गरिराखिएको छ र यससँगै हप्ता दिन अगाडिदेखि नै अझै झन्डै 1 हप्ता बाँकी छ महाशिवरात्रि आउनको लागि र 1 हप्ता अघिदेखि नै विभिन्न स्थानबाट भारतको विभिन्न ठाउँहरूबाट चाहिँ बाबाजीहरू आउने क्रम बढिसकेको छ। हामीले चाहिँ अहिले पशुपति परिसरमा एकदमै धेरै बाबाजीहरू देख्न सक्छौँ। अहिले नै उहाँहरू यति आउनुभयो भनेर रजिस्टर नभइसके पनि उहाँहरू आफ्नै तरिकाले आएर बसोबास गरिराख्नु भएको छ पशुपति क्षेत्रमा र उहाँहरूको आवासको व्यवस्था, उहाँहरूलाई खान दिने व्यवस्था, साथसाथै धुनी जगाउनको लागि दाउराहरू चाहिँ पशुपति क्षेत्र विकास कोषले दिइसकेको छ। त्यस सँगसँगै यसपटक चाहिँ अलिकति छिट्टै पशुपति क्षेत्र विकास कोषले पशुपति मन्दिरको जुन मुख्य प्राङ्गण छ ती वरिपरिका जति पनि मन्दिरहरू छन्, पार्टी पौवाहरू छन्, तिनमा चाहिँ झिलिमिली बत्ती लगाएर सजाइसकेको छ। साँझको समयमा चाहिँ त्यो दृश्य हेर्न निकै नै रमाइलो छ र भर्खरै बनेको सरकारबाट आउनुभएको जो मन्त्री हुनुहुन्छ सुदन किराती, उहाँले पशुपति क्षेत्र विकास कोषका बारेमा केही अगाडिदेखि नै चासो दिइराख्नु भएको थियो र उहाँले चाहिँ
शिवरात्रिलाई मात्र लक्षित नभएर पशुपति चाहिँ निकै नै आध्यात्मिक क्षेत्र हो र यस क्षेत्र चाहिँ निकै नै स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ भनेर 15 दिनभित्र चाहिँ पशुपतिनाथ चाहिँ सफा चाहियो मलाई भनेर जुन एउटा निर्देशन दिनुभएको थियो र त्यो निर्देशन अनुसार चाहिँ यहाँका पदाधिकारीहरूले काम गरिराख्नु भएको छ र महाशिवरात्रि नजिकिएसँगै एक हप्ता चाहिँ स्वच्छ पशुपति सफा पशुपति भनेर अभियान नै चलेको छ र सायद बिहानैदेखि पशुपति सरसफाइको काम एक हप्तासम्म चल्ने भनेर भनिरहँदा सायद अहिले सरसफाइको काम सुरु पनि भइसकेको होला। हामीले सबै क्षेत्र चाहिँ घुमिसक्न हेरिसक्न भ्याएका छैनौँ प्रवीणजी। र यससँगै आज फागुन महिना फागुन 1 गते अनि सोमबार पनि महादेवको चाहिँ विशेष दिन मानिन्छ सोमबारलाई र त्यसैलाई आधार बनाएर हुनसक्छ आज सोमबार भएर हुनसक्छ। पछाडि पृष्ठभूमिमा हामीले पशुपतिनाथको मन्दिर देखिरहेका छौँ र मन्दिरमा पनि यो चिसो मौसममा पनि भक्तजनहरूको चाहिँ आगमन बाक्लै देखिएको छ र यसपटक राम्रै व्यवस्थापन गर्ने भन्ने पशुपति क्षेत्र विकासको प्रतिबद्धता छ, जुन प्रतिबद्धता हामी वर्षैपछि सुन्दै आइरहेका छौँ प्रवीणजी। दर्शनार्थीलाई छिटो र छरितो पूजा गर्नका लागि त्यसै गरी भिड व्यवस्थापन गर्न विगतमा केही अप्ठ्यारा असजिलाहरू देखिएका थिए, यसपटक केही सजिलो बनाइँदैछ कि? पशुपति क्षेत्र विकास कोषले वर्षै नै भन्ने गर्छ हामी भक्तजनलाई 1 घण्टाभित्र आधी घण्टाभित्रमा चाहिँ दर्शन गराएर निकाल्छौँ भन्ने जुन प्रतिबद्धता दिन्छ र थेगी नसक्नुको भिड पनि हुने गर्छ। शिवरात्रिमा जस्तो गत वर्ष पनि लगभग 10 लाख दर्शनार्थीले दर्शन गर्नुभएको थियो भने यसपटक पनि त्यही अनुपातमा अनुमान गरिएको छ र त्यो थेगी नसक्नु भिडलाई चाहिँ अलिकति वैज्ञानिक ढङ्गले अलिकति सहज छिटो छरितो हुने हिसाबले चाहिँ आजसम्म पनि हामीले कोषको काम देख्न पाएका छैनौँ र यसपटक पनि उहाँहरूको प्रतिबद्धता चाहिँ जारी छ र यो भिडलाई चाहिँ यो लाखौँ दर्शनार्थीलाई चाहिँ कसरी छिटो दर्शन गराउने भन्ने बारेमा चाहिँ उहाँहरूले सार्वजनिक पनि गरिसक्नु भएको छैन। उहाँहरूको योजनाहरू समिति गठन गरेर हामीले काम गरेका छौँ, लाइन मिलाउने काम हुन्छ, मान्छे गर्ने काम हुन्छ भनिरहँदाखेरि हामी यसो गरेर चाहिँ दर्शनार्थीलाई छिटो दर्शन गराउँछौँ भन्ने योजना चाहिँ अहिले नै सार्वजनिक भइसकेको छैन र अपेक्षा गरौँ पशुपति क्षेत्र विकास कोषले यो महाशिवरात्रिमा दर्शनार्थीलाई निराश बनाउँदैन। 8 घण्टा 10 घण्टा 12 घण्टासम्म पनि दर्शनार्थीहरूले लाइनमा बसेर दर्शन गरिरहनु भएको देखिरहेका छौँ हामीले र यसपटक पक्कै पनि पशुपति क्षेत्र विकास कोषले त्यसका लागि विशेष योजना ल्याउनेछ। अहिले नै चाहिँ के गर्ने कसो गर्ने भन्ने बारेमा उहाँहरूको कुनै पनि वैज्ञानिक निर्णय अथवा योजना सार्वजनिक भइसकेको छैन, मात्र उहाँहरूले चाहिँ जुन 4 दिशाबाट दर्शनार्थीको लागि लाइन बस्ने मार्ग छ त्यो लाइनमा चाहिँ भत्किएको बाटो छ अथवा खाल्टाखुल्टी छ भनेदेखि चाहिँ त्यसको चाहिँ मर्मत सम्भार सुरु गरेका छौँ भन्ने कुरा मात्रै छ प्रवीण। हुन्छ सृजना, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिइन् सहकर्मी सृजना बास्तोला पाशुपत क्षेत्रबाट। शिवरात्रि नजिकिएसँगै पाशुपत क्षेत्रमा चहलपहल सुरु भएको छ, साथसाथै रङरोगन र व्यवस्थापकीय पाटोका काम पनि सुरु भएका छन्। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। चिकित्सा शिक्षा अध्ययनका लागि प्रवेश परीक्षा अनिवार्य रूपमा उत्तीर्ण गरेको हुनुपर्छ, तर स्वास्थ्य मन्त्रालयले नै प्रवेश परीक्षा र अध्ययन अनुमति पत्र बिना चिकित्सकहरूलाई अमेरिका तथा युरोपमा उच्च शिक्षा अध्ययनका लागि अनुमति दिएको पाइएको छ। नियमन निकाय चिकित्सा शिक्षा आयोगले कानुन विपरीत त्यसरी अनुमति नदिन मन्त्रालयलाई आग्रह गरेको छ। स्वदेशमा होस् या विदेशमा विशेषज्ञ चिकित्सा शिक्षा अध्ययन गर्न चिकित्सा शिक्षा आयोगले लिने एकीकृत प्रवेश परीक्षा उत्तीर्ण गर्नै पर्ने कानुनी प्रावधान छ, तर स्वास्थ्य मन्त्रालय नै यसलाई व्यवस्था गर्दै प्रवेश परीक्षा र अध्ययन अनुमति पत्र नै नलिएकाहरूलाई विदेशमा MD MS क्लिनिकल विषय अध्ययनका लागि सिफारिस गर्ने गरेको छ। पहुँचका आधारमा सिफारिस लिएका चिकित्सकहरू अमेरिका युरोप लगायतका देशमा अध्ययन गर्न गइरहेका छन्। यसरी जानेहरूको सङ्ख्या अहिलेसम्म 50 को हाराहारीमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। चिकित्सा शिक्षा आयोगले यस्तो कार्य कानुन विपरीत भन्दै अबदेखि यसरी सिफारिस पत्र नदिन मन्त्रालयलाई आग्रह गरेको छ। अब सम्बन्धित मन्त्रालय र निकायहरूबाट गएको भन्ने खालको सूचना आएको हुनाले सम्बन्धित मन्त्रालय वा निकाय त्यसमा चाहिँ अवेर नभएर हो कि भन्ने हिसाबले आयोगको कार्यकारी समितिले सम्बन्धित मन्त्रालय र निकायलाई अनुरोध गर्ने पठाउने र त्यो चाहिँ इलिजिबिलिटी बिना अध्ययन गर्न जानको लागि काउन्सिल अथवा सम्बन्धित काउन्सिल अथवा मन्त्रालयले एनओसी को प्रक्रिया पनि अगाडि नबढाउनलाई अनुरोध गर्ने भनेर निर्णय भएको छ।
स्वास्थ्य मन्त्रालयले भने मुलुकका लागि आवश्यक भएका विषयमा विशेषज्ञ चिकित्सा शिक्षा अध्ययनका लागि अनुमति दिने गरेको तर्क गर्दै आएको छ। पहिलेदेखि नै यसरी सिफारिस गर्दै आएकोमा आगामी दिनमा समयानुकूल नीति परिवर्तन गर्दै जाने मन्त्रालयका अधिकारीको भनाइ छ। स्वास्थ्य मन्त्रालयले पहिलेदेखि जुन स्टेटमेन्ट अफ निड दिने गरी जुन कार्यविधि बनाएर कार्यान्वयन गरिरहेको छ, त्यो कार्यविधि पनि अब त्यही जारी भएको आयोगको सूचनामै आधारित भएर त्यसलाई पनि समयानुकूल परिमार्जन गर्दै जानुपर्ने चाहिँ हुन्छ होला। अब विषय कुन चाहिन्छ नेपालमा, कुन विषयका लागि त्यस्तो स्टेटमेन्ट अफ निड जारी गर्ने, के गर्ने भन्ने पनि आयोगबाट सिफारिस भएका आधारमा मन्त्रालयले त्यसै अनुसार गर्दै जानुपर्ने हुन्छ। कानुनको परिपालना गर्ने र गराउने निकायले नै अध्ययन अनुमति पत्र बिना नै विशेषज्ञ चिकित्सा शिक्षा अध्ययनका लागि पठाउनु नै गलत रहेको विज्ञको बुझाइ छ। चिकित्सा शिक्षा क्षेत्रमा भएका व्यथितिहरूलाई चाहिँ सुधारका लागि बनेको हो भने त सुधार गर्न दिनु पर्यो नि। हामी पहिलेदेखि यसै गरिरहेका हौँ भनेर चाहिँ मिलेन। त्यो चाहिँ सुध्रिनुपर्छ। स्वास्थ्य मन्त्रालयले पनि सुध्रिनुपर्छ। प्रवेश परीक्षा उत्तीर्ण गरी अनुमति प्राप्त गरेपछि मात्र विदेशमा उच्च शिक्षा अध्ययनका लागि सिफारिस पत्र दिन चिकित्सा शिक्षा आयोगले शिक्षा तथा स्वास्थ्य मन्त्रालय र मेडिकल काउन्सिललाई आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। मङ्सिर 4 को निर्वाचनमा अन्तर्घात गरेको भन्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा 1600 उजुरी परेका छन्। मध्य प्रदेशबाट सबैभन्दा धेरै 555 र गण्डकी प्रदेशबाट सबैभन्दा कम 93 उजुरी परेको काङ्ग्रेस केन्द्रीय अनुशासन समितिले जनाएको छ। 43 जिल्लाबाट केही केन्द्रीय सदस्य, जिल्ला सभापति, पूर्व जिल्ला सभापति, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्य, महासमिति सदस्य लगायत कारबाहीको सिफारिसमा छन्। कारबाहीमा परेका र उजुरी परेका कतिपय नेता माओवादी उम्मेद्वार भएका निर्वाचन क्षेत्रमा बागी उम्मेद्वार बनेका थिए। जो काङ्ग्रेसकै उम्मेद्वार थिए र त्यो जम्मै तपाईँको चाहिने गरेर एउटा पदमा बसेका व्यक्तिहरूका बारेमा जुन किसिमबाट अन्तर्घात गरियो यो चाहिने गरेर शोभनीय भएन। त्यसैले त्यसलाई हामी एक किसिमले हेर्छौँ। अब गठबन्धनको बारेमा चाहिने गरेर हाम्रो जब मिटिङ हुन्छ त्यहाँ हामी चाहिने गरेर छलफल गरेर के टिओआर बनाउने त्यसको टिओआर अलग बनाउँछौँ। तत्कालीन 5 दलीय गठबन्धनलाई असहयोग गरेको भन्दै केन्द्रीय सदस्य दिनेश कोइराला, पर्साका पूर्व जिल्ला सभापति अजय द्विवेदी, महासमिति सदस्य एवं पूर्व राज्य मन्त्री राजेन्द्र बहादुर शाह, कैलालीका पूर्व जिल्ला सभापति गोविन्द राज जोशी सहित 85 जनालाई काङ्ग्रेसले कारबाही गरिसकेको छ। तर निर्वाचनपछि माओवादी केन्द्र नै काङ्ग्रेससँग गठबन्धनमा नरहेको अवस्थामा पार्टीमा विद्रोह गर्नेलाई के गर्ने भन्नेमा काङ्ग्रेसमा अन्यल छ। काङ्ग्रेसले माघ मसान्त अर्थात् आजसम्म चुनावमा अन्तर्घात गर्ने विरुद्ध उजुरी गर्न समय दिएको थियो। देशभरबाट 1600 उजुरी सङ्कलन गरिए पनि ती उजुरीमाथि अध्ययन गर्ने आनन्द प्रसाद ढुङ्गाना संयोजकत्वको अनुशासन समितिले भने अझै पूर्णता पाएको छैन। सरकारले गत जेठमा सार्वजनिक गरेको बजेटको अर्धवार्षिक समीक्षा गर्दै 2 खर्ब 44 अर्ब आकार घटाएको छ। अपेक्षित मात्रामा राजस्व सङ्कलन, बाह्य ऋण तथा अनुदान प्राप्त हुने नदेखेपछि सरकारले बजेटको आकार घटाएको हो। तर आन्तरिक रूपमा उठाउने ऋणको मात्रा भने सरकारले खासै घटाएको छैन। गत जेठ 15 मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 17 खर्ब 93 अर्बको बजेट सार्वजनिक गरेका थिए। तर रुस युक्रेन युद्धका कारण विश्व आर्थिक गतिविधिमा आएको सुस्तता र महँगीका कारण लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न नसक्ने देखेपछि आइतबार अर्थमन्त्री विष्णु पौडेलले 2 खर्ब 44 अर्बले बजेटको आकार घटाएका छन्। बजेट 15 खर्ब 49 अर्ब 79 करोडमा सीमित गरिएको छ। यसका साथै 8% आर्थिक वृद्धि र महँगी 7% भन्दा माथि जान नदिने सरकारी लक्ष्य पनि पूरा नहुने देखिएको छ। विद्यमान प्रवृत्ति आकलन गर्दा 8% को आर्थिक वृद्धि दर हासिल गर्ने चालु वर्षको लक्ष्य पूरा हुने देखिँदैन। कृषितर्फ धानको उत्पादनमा यस वर्ष केही वृद्धि हुने अनुमान रहेको र पर्यटन क्षेत्रमा क्रमशः सुधार हुँदै गएको देखिएको छ। यी सकारात्मक पक्ष भए पनि उत्पादनमूलक उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकिरहेकोले आर्थिक गतिविधिमा सुस्तता आएको देखिन्छ। गत पुससम्म 6 खर्ब 51 अर्बको राजस्व उठाउने लक्ष्य लिएको थियो। तर 4 खर्ब 90 अर्ब मात्रै उठेपछि सरकारले वर्षभरिको लक्ष्यमा 11.29% ले घटाएर 12 खर्ब 44 अर्बमा सीमित गरेको छ। कर्मचारीको तलब तथा सामाजिक सुरक्षा भत्ता लगायत 11 खर्ब 83 अर्ब
चालु खर्चको लक्ष्य राखेकोमा 1 खर्ब 62 अर्बले खर्च घटाइएको छ। त्यस्तै विकास खर्च 67 अर्बले घटाएर 3 खर्ब 13 अर्ब कायम गरिएको छ। विदेशी दाता तथा आन्तरिक ऋणमा खर्च हुने वित्तीय दायित्व 6.95%ले घटेको छ। सार्वजनिक खर्चतर्फ अनिवार्य दायित्वका शीर्षकहरूमा छुट्याइएको बजेट नपुग हुनुको साथै सिर्जित दायित्व भुक्तानीको लागि स्रोतको जुहो गर्न कठिनाइ भइरहेको छ। विभिन्न समयमा सृजना गरिएका तत्कालीन र दीर्घकालीन प्रकृतिका दायित्वहरूले स्रोत व्यवस्थापन कार्य झनै अप्ठ्यारोमा परेको छ। आन्तरिक तथा बाह्य ऋण र मल खरिदका लागि रकम बढ्दा 67 अर्ब दायित्व बढेको छ। वैदेशिक अनुदान 55 अर्ब उठाउने लक्ष्य लिएकामा 38 अर्बमा झारिएको छ। त्यस्तै वैदेशिक ऋण 73 अर्बले घटाइएको छ भने आन्तरिक ऋण 26 अर्बले मात्रै घटाइएको छ। खर्च कटौतीका लागि सरकारले मापदण्ड र कार्यविधि स्वीकृत नभएका तथा स्वीकृत भएर कार्यान्वयनमा नगएका विकासीय योजना समेत स्थगित गर्ने जनाएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्तका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, महँगी नियन्त्रण गर्न के गर्नु पर्ला? ए. आन्तरिक उत्पादनमा वृद्धि, बी. बजार अनुगमन र सी. उद्योगीलाई संरक्षण। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 3400 1मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रकृति, संस्कृति, स्वास्थ्य, खेलकुद र वातावरणसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपालगञ्जमा साइकल यात्रा गरिएको छ। प्रसिद्ध धार्मिक पीठ बागेश्वरी मन्दिरबाट सुरु भएको साइकल यात्रा बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारासम्म पुग्यो। यसपटक साइकल यात्रामा भारतीय सहित 300 साइकल यात्री सहभागी भएका छन्। तराईमा हरेक मानिसका घर घरमै साइकल छन्। ती साइकलहरू एक ठाउँबाट अर्को ठाउँसम्म पुग्ने गन्तव्यका लागि मात्र प्रयोग हुने गरेका छन्। तर नेपालगञ्जदेखि ठाकुरद्वारासम्मको साइकल यात्रीहरूले धेरै उद्देश्य बोकेर यात्रा थालेका छन्। चली ठाकुरद्वारा यात्रामा यात्रीले चलाएका साइकलका पाङ्ग्रा तीव्र गतिमा घुमेका देखिन्छन्। राजमार्ग र बस्तीको बाटो बाघ लाग्ने डर भएको जङ्गल चिचोल्दै झन्डै 100 किलोमिटरको दूरी पार गरी यी साइकल यात्री शुक्रबार दुर्लभ पाटेबाघको वासस्थान बर्दियाको ठाकुरद्वारा गन्तव्य राखेर गुडेका हुन्। मानव स्वास्थ्य र पर्यटनको विकासको गतिमा सुधार ल्याउने विश्वासका साथ यो साइकल यात्रामा नेपालीसँगै छिमेकी भारतका समेत गरी 300 यात्रीले भाग लिए, जसमा पहिलो पटक 42 जना महिला यात्री सहभागी भए। धार्मिक, सांस्कृतिक र स्वास्थ्य यी 3 फरक उद्देश्य बोकेर सुरु भएको साइकल यात्रा विभिन्न प्राकृतिक रमणीय क्षेत्र छिचोल्दै अगाडि बढिरहेको थियो। और हम अपने आप को सोचते हैं कि हम बहुत बड़ा पार्ट है, बट ऐसा नहीं है। ये जंगल, हवा, वादियाँ, ये सब हम सबसे बड़े हैं। सो इसमें आकर अजीब अच्छा लगता है। नेपालका पर्यटकीय स्थलको अवलोकन गराउने उद्देश्यले सुरु गरिएको यो यात्रामा धेरैजना चिकित्सक पनि सहभागी भए। साइक्लिङ गराउँदाखेरि मेन्टल्ली पनि फिट हुने देखि लिएर चाहिँ यसले चाहिँ शरीरका हरेक अङ्गहरूलाई चाहिँ सकारात्मक हिसाबले चाहिँ मद्दत पुर्याउँछ। यो यात्रामा कीर्तिमानी विश्व साइकल यात्री एवं सगरमाथा आरोही पुष्कर शाह समेत सहभागी भए। उनले यात्राका क्रममा वातावरण, प्रकृति र वन्यजन्तु संरक्षण सम्बन्धी छलफल पनि गरे। नेपालगञ्ज शहरका सर्वसाधारणदेखि लब्ध प्रतिष्ठित व्यक्तिसम्मको साथ पाएको यो साइकल यात्रालाई धेरैले उत्सवको संज्ञा दिएका छन्। साइकल यात्राका लागि झन्डै 20 लाख रुपैयाँ खर्च भएको छ। यो साइकल यात्रा पश्चिम नेपालका पर्यटकीय गन्तव्यको प्रचार प्रसारमा सहयोगी हुने यात्रीहरूले अपेक्षा गरेका छन्। यसले चाहिँ बाँके र बर्दियाको पर्यटनलाई प्रत्यक्ष रूपमा प्रवर्धन गरिरहेको छ। यस्ता यात्राले आन्तरिक पर्यटन प्रवर्धनमा सघाउन सक्ने देखिन्छ। नेपालगञ्ज क्षेत्रमा खास गरी भारतीय पर्यटकको आगमन बढाउन सके संस्कृति, स्वास्थ्यसँगै आर्थिक पाटोमा पनि सबल हुन सकिने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसी र जेपाण्डे, ठाकुरद्वारा, बर्दिया। झन्डै 31 अर्ब रकम खर्चेर बनेको भैरवा स्थित गौतम बुद्ध विमानस्थलबाट 7 महिना मात्रै अन्तर्राष्ट्रिय उडान भयो।
हुस्सुलाई कारण देखाउँदै गत पुसदेखि बन्द अन्तर्राष्ट्रिय उडान फेरि कहिलेदेखि सञ्चालन हुने हो टुङ्गो छैन। न त सरकारले सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार नै यो विमानस्थलको उपयोग गर्न सकेको छ। एसियाली विकास बैंक र नागरिक उड्डयन प्राधिकरणले 2061 सालदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सम्भाव्यता अध्ययन सुरु गरेका थिए। यी दुई निकायको प्रतिवेदनलाई आधार मानेर सरकारले 2071 सालदेखि विमानस्थल निर्माण कार्य सुरु गर्यो। विमानस्थललाई अन्तर्राष्ट्रिय बौद्ध सर्किटसँग जोड्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा प्रयोग गर्ने र बौद्धमार्गी बहुल देशबाट सिधा उडान बढ्दै लुम्बिनीमा धार्मिक पर्यटक बढाउने परिकल्पनासहित आयोजना सुरु भएको हो। तर प्रतिवेदनमा उल्लेख भए अनुसार कुनै पनि काम हुन सकेको छैन। यो एयरपोर्ट जुन उद्देश्यले बनाइएको थियो त्यो अनुसार वास्तवमा गएको छैन। कारण के भन्दाखेरि सर्वप्रथम त हाम्रो नेपालको राष्ट्रिय ध्वजा नेपाल एयरलाइन्सले नै यहाँबाट चाहिँ नि अन्तर्राष्ट्रिय कुनै पनि गन्तव्य इभन एउटा भैरवाबाट दिल्ली पनि फ्लाइट गर्न नसक्नु सबभन्दा ठुलो एउटा हाम्रो लागि दुर्भाग्य हो। यो विमानस्थलमा गत जेठ 2 गतेदेखि जजिरा एयरवेजले पहिलो अन्तर्राष्ट्रिय उडान सुरु गरेको थियो। मध्यरातमा उडान गर्ने जजिराले मौसमको पूर्वानुमान तथ्याङ्क नपाउँदा उडान तालिका तय गर्न नपाएको विमानस्थल आयोजनाले जनाएको छ। मौसमी सूचना दिने चाहिँ हाम्रो जल तथा मौसम विज्ञान विभागको एउटा शाखा छ यहाँ, मौसम पूर्वानुमान शाखा, त्यहाँबाट दिनुहुन्छ। अनि उहाँहरूसँग डाटाको लागि जजिराले आफै पनि इमेल पठाएको थियो, हामीलाई पनि पठाएको थियो, हामीले पनि चिठी लेखेका थियौँ। अब त्यो डाटा उहाँहरूले अब त्यो राति हामी ड्युटीमा बसेको छैन भनेर उहाँहरूबाट उपलब्ध भएन। त्यो डाटा उपलब्ध नभएपछि उहाँहरूले अब त्यो डाटामा कन्फर्म नभइकन नआउने भनेर उहाँहरू आउनु भएन। त्यही हो हाम्रो मेन समस्या चाहिँ हामीलाई 2 सिफ्टको लागि कर्मचारी पठाएको हो। अनि अहिले 3 सिफ्ट अनि 24 घण्टा भयो त 4 सिफ्ट जस्तो भयो। त्यसको अलावा अब बिहान 6 घण्टा गरेर आएको कर्मचारीलाई फेरि पनि राति 6 घण्टा आइज। फेरि हाम्रो समस्या भनेकै त्यति मात्रै हो। मलेसिया चार्टर उडान बढ्दै आएको हिमालय एयरलाइन्सले यात्रु नपाएपछि उडान रोकेको छ। न त राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले नै भैरहबाट अन्तर्राष्ट्रिय उडान भर्न तदारुकता देखाएको छ। उड्डयन प्राधिकरणले काठमाडौँ विमानस्थलबाट दैनिक 3 भन्दा बढी उडान गर्ने वायु सेवा कम्पनीले चौथो उडान भैरवा विमानस्थलबाट गर्नुपर्ने भनी ताकेता गर्दा पनि कार्यान्वयन भएको छैन। विभिन्न छुट दिए पनि भैरवाबाट उडान गर्न वायु सेवा कम्पनीहरू अनिच्छुक देखिएका छन्। लुम्बिनी विश्वका 20वटा मुलुकका करिब 1 अर्ब बुद्ध अनुयायीको तीर्थस्थल हो। जीवनमा एक पटक लुम्बिनी पुग्ने धोको हरेक बौद्ध मार्गीको हुन्छ। तर सिधा हवाई सम्पर्क नहुँदा लुम्बिनी आउन चाहने पर्यटकलाई काठमाडौँ वा भारत हुँदै आउनुपर्ने बाध्यता छ। यो विमानस्थललाई दिगो रूपमा सञ्चालन गर्न सरकारले बौद्ध धर्मावलम्बी बढी भएका मुलुकमा सिधा उडानका लागि कूटनीतिक पहल गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवा, रूपन्देही। आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छ। अर्थ र विकास। बजेटको अर्धवार्षिक समीक्षामा बजेट र राजस्वको आकार घटाउने क्रम यस वर्ष पनि दोहोरिएको छ। आर्थिक वर्ष 2077-78 मा 1 खर्ब 88 अर्बले घटेको बजेटमा अघिल्लो आर्थिक वर्ष 86 अर्ब घटाइएको थियो। यस वर्ष बजेटको आकार 2 खर्ब 44 अर्बले घटाइएको छ। अर्थमन्त्रीले यथार्थपरक नभई अस्वाभाविक खालको पपुलिस्ट बजेट ल्याउँदा बजेटको आकार घटाउनु पर्ने अवस्था आएको अर्थविदको टिप्पणी छ। खाली के भने म आएको बेलामा हस्ताक्षर गर्नुपर्छ भन्ने, जेठ 15 गते चाहिँ भयानक ठुलो आकारको बजेट ल्याउने, अनि पुस मसान्त भएपछि माघमा गएर मध्यावधि समीक्षा गर्दा आफ्नो बजेटको आकार आफै घटाउने, खर्च पनि घटाउने, राजस्व पनि घटाउने। किन आफूले गरेको कुरा आफै काट्ने भनेको चाहिँ म सर्वज्ञ भन्ने भएर त्यो आएको हो। अघिल्लो राजनीतिक पार्टीको मन्त्रीज्यूले जे कुरा बजेटमा राख्नुभएको छ उहाँलाई अलिकति घटाइदिएर आफ्नो तरिकाले केही इन्ट्रेस्टहरूमा अथवा उहाँका प्रोजेक्टहरूमा चेन्ज गर्ने भन्ने कता कता राजनीतिक गन्ध पनि आउँछ कि यो बजेटमा। हो यो दुईटा कारणले गर्दा चाहिँ समग्रमा हाम्रो के हुन्छ भन्दाखेरि अर्धवार्षिकमा बजेटको लक्ष्य अथवा बजेटको अमाउन्ट हामी घटाइरहेका हुन्छौँ। त्यो अघिल्लो वर्ष पनि गरेको थियो, योपल्ट पनि त्यसकै निरन्तरता गरेको छ। राजस्वको लक्ष्य र खर्च गर्न सक्ने क्षमताको अध्ययन नै नगरी हँचुवाका भरमा बजेटको आकार बढाउने गरिएको अर्थविदहरूको धारणा छ। हरेक पटकको बजेट अघिल्लो आर्थिक वर्षको तुलनामा 15देखि 20% बढ्ने गरेको छ। त्यसअनुसार खर्च गर्ने क्षमतामा भने वृद्धि हुन सकेन। आजै
हिजै अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी अर्थमन्त्री विष्णु पौडेलले कानुनी बाधा फुकाएर भए पनि पुँजीगत खर्च बढाउन सरकार लागिपर्ने बताएका थिए। सरकारले किसानले अनुदानको मल र राष्ट्रिय गौरवका आयोजनामा बजेट अभाव हुन नदिने उनको भनाइ छ। संशोधित बजेट पूर्ण कार्यान्वयनमा ल्याउने प्रतिबद्धता पनि उनले जनाएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।